ओली कहाँ पुग्नुभयो भने कुनै बेला ओलीले तपाईँ चाहिँ देशको राष्ट्रियता माथि महाकाली सन्धिकै बेलामा 54 सालमा उहाँले भन्नुभएको नि नेपाली जनताको अगाडि यो महाकाली सन्धि पारित गर्ने हो भने 1 खर्ब 20 अर्ब रुपियाँको बिजुली हामीले बेच्न पाउँछौँ नेपाली जनताले पाउँछन् उहाँहरू 1 खर्ब 20 अर्ब ल भन्नुहोस् त्यति बेला पोस्टुभाइ सम्झेर जल स्रोत मन्त्री थिए उनले भने नेपाल र घाम अब पश्चिमबाट उदाउने भयो भने प्रकाशसँग रोहनी परराष्ट्र मन्त्री थिए अहिले यसले राष्ट्रियता कुरा गरेर बुरुक्क बुरुक्क उफ्रन्त लगाएर अब आश्चर्य सिट्ट खाने भित्र लगाए ढिँडो खाने जोला भने जस्तो ल भन्नु गरेको सरकारको खास गरेर ओली सरकारको विरुद्धमा आयोजना गरेको यो विरोध सभाका सभापतिज्यू मञ्चमा आसिन मसालका प्रवक्ताज्यू उपाध्यक्षज्यू र विभिन्न जनवरीय सङ्गठनका नेता साथीहरू यो आजको हाम्रो यो विरोध सभालाई के भन्छन् यिनीहरूले भनेर सुन्न आउनुभएका सम्पूर्ण दाङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। विषय त तपाईँहरूले बुझिहाल्नु भएको छ, यति राम्रो देशमा यो देश सधैँ कङ्गाल भइरह्यो। हामीले तपाईँको चाहिँ नि 104 वर्षसम्म नेपालमा जानिए शासन चलाउने राणा शासनको विरोध गऱ्यौँ 7 सालमा। उनीहरूलाई हटाएपछि 7 सालपछि विभिन्न राजनीति पार्टीहरू राजा सत्तामा आए, विभिन्न पार्टीहरू सत्तामा आए। उनीहरूले तपाईँ चाहिँ देशमा नेपाली जनताको मुहारमा तपाईँ चाहिँ आँसु ल्याउन सकेनन्। यति राम्रो चाहिँ प्राकृतिक साधन भएको देश, यति राम्रो खोला नाला भएको देश, वन जङ्गल भएको देश, यति राम्रो हिमाल भएको देश, यति राम्रो कृषि उत्पादन हुने देश, आज हामी चाहिँ संसार अगाडि चाहिँ नि गरिब देश किन भयौँ? हामी निमुखा किन भयौँ? अहिले पनि हाम्रा छोरा नातिहरू दैनिक 2000 का दरले काठमाडौँको तपाईँ चाहिँ नि एयरपोर्टबाट अरबका खाडीमा, जापानमा, अमेरिकामा, जर्मनीमा युवकहरू कुनै देशको विकास गर्नुको लागि पहिलो शर्त त्यो देशको तपाईँ चाहिँ युवा पिँढी हो। हामीले तपाईँ चाहिँ दैनिक लखेटी राखेका छौँ, देश खाली भएको छ। यहाँ त तपाईँ चाहिँ नि हामी उमेर गइसकेका, कोरोनाले समेत नछोड्ने भएका तपाईँ चाहिँ नि हामीले यो मुलुक कुरेर बसेका हेर्नुहोस् है। त्यसो भएको यसको कारण के हो? यसको कारण के हो भन्दाखेरि तपाईँ चाहिँ नि यो देशमा राजनीति गर्नेहरू, देश चलाउने प्रशासनमा जिम्मेवारी लिएका मान्छेहरूले कहिले पनि जनतालाई चाहिँ केन्द्रमा राखेर शासन गरेन। जहिले पनि तपाईँ चाहिँ नि आफ्नो पद, आफ्ना नजिकका मान्छेको स्वार्थ, आफ्नो गुट, त्यसैको शिकार भयौँ हामी 7 सालदेखि अहिलेसम्म। 7 सालभन्दा पहिले त राणाहरूको पारिवारिक शासन थियो, जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, स्कुलमा पढ्ने कुनै अधिकारै थिएन। यहाँ धेरै जान्ने सुन्ने साथीहरू हुनुहुन्छ। 7 सालपछिको यो 70 वर्षको अवधिमा पनि हामीले चाहिँ नि पटक पटक सरकार बेहोऱ्यौँ, बदल्यौँ, पटक पटक निर्वाचनमा गयौँ, पटक पटक विभिन्न दललाई तपाईँ चाहिँ बहुमत दिएर पठायौँ सरकार बनाउन। हामीले तपाईँ चाहिँ सुखको सास फेर्न पाएनौँ। त्यस कारणले यो पछिल्लो पटकको घटना के हो भन्नुहुन्छ भने 7 सालपछि जब नेपालमा तपाईँ चाहिँ प्रजातन्त्र आयो भनियो, सरकार बन्छ 6 महिनामा, 10 महिनामा, 1 वर्षमा सरकार तपाईँ चाहिँ विघटन हुन्छ। त्यो विघटन केले हुन्छ भने जनताको विरोधले हुन्न, त्यही पार्टीभित्रको झगडाले हुन्छ। त्यही पार्टीभित्रका मान्छे तपाईँ चाहिँ जनताको समृद्धि कसरी गर्ने, देशको अस्मिता कसरी बचाउने, देशमा तपाईँ चाहिँ नि गरिबी कसरी हटाउने, देशको राष्ट्रियता कसरी जोगाउने भन्दा पनि तपाईँ चाहिँ आफ्नै पार्टीभित्रको मारामार, आफ्नै पार्टीभित्रको लुछाचुडी, त्यसका कारणले तपाईँ चाहिँ
उनीहरूको स्वार्थले उनीहरूको गुटबद्ध स्वार्थले देश चाहिँ शिकार भइरहेछ। 17 सालमा तपाईँ चाहिँ 17 सालभन्दा पहिले आम निर्वाचन भयो, यहाँ पुराना साथीहरूलाई थाहा छ, 109 सिट थियो त्यति बेला संसदमा, 74 सिट नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। आखिरी तब नेपाली काङ्ग्रेसी मान्छेहरू गएर राजासँग मिले, हेर्नुहोस् राजासँग मिलेर तब त्यत्रो दुई तिहाई बहुमत 109 सिटमा 74 सिट ल्याएको नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसभित्रैका तपाईँ चाहिँ जिम्मेवार नेता अहिले उहाँहरू हुनुहुन्न, तुलसी गिरीहरू भित्र जानुभयो, उहाँहरूले चाहिँ राजालाई उक्साएर ल अब यो काङ्ग्रेसलाई चाहिँ लगेर चाहिँ हाल्नुपर्छ जेल भनेर तपाईँ चाहिँ विघटन गराइदिए। हामीले 30 वर्ष सजाय खानुपर्छ, निरङ्कुश राजतन्त्रले तपाईँ चाहिँ सबै पार्टीमाथि प्रतिबन्ध लगायो, तपाईँ हामीले चुनेका मन्त्रीहरू सब जेल खान्, पार्टीका चाहिँ बारेमा मुख पनि खोल्न नपाइने, तपाईँ हामी त्यसको शिकार भयौँ र 30 वर्ष हामी लड्यौँ। 30 वर्ष लडेर तपाईँ चाहिँ पञ्चायती व्यवस्था त फालियो, त्यसपछि 46 सालपछि तपाईँ चाहिँ बहु सरकार बन्यो, कहिले नेपाली काङ्ग्रेसको बन्यो, हेर्नुहोस् 46 सालमा हामीले चाहिँ संसद तपाईँ चाहिँ अब चाहिँ यो पञ्चायती व्यवस्थालाई चाहिँ हटाइसकेपछि चुनाव भयो 48 सालमा तपाईँ देख्नुभयो, काङ्ग्रेसले चाहिँ राम्रो बहुमत ल्यायो, बहुमत ल्याएर त्यसले त म चाहिँ नि 5 वर्ष चाहिँ शासन चलाउने उसको हातमा तागत थियो। काङ्ग्रेसभित्र के भइदियो भने एकातिर 36 जना एकातिर 74 जना भएर मारामार अहिलेको नेकपाको भित्रको जो रटौली छ जो लडाइँ छ त्यही लडाइँ तपाईँको चाहिँ नि 48-51 सालमा चाहिँ लडे काङ्ग्रेसभित्र हेर्नुहोस्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादले तपाईँ चाहिँ नीति र कार्यक्रम पेस गरे, बजेट ल्याउनुभन्दा पहिले चाहिँ सरकारको 1 वर्षको नीति के हुने, शिक्षा नीति के हुने, परराष्ट्र नीति के हुने, औद्योगिक नीति के हुने, विभिन्न स्वास्थ्य नीति के हुने, त्यो नीति र कार्यक्रम बजेट आउनुभन्दा पहिले आउँछ। त्यो बजेट आउनुभन्दा पहिले तपाईँ चाहिँ नि काङ्ग्रेसभित्रको झगडा, काङ्ग्रेस दुईवटा खेमामा 36 जनाको एउटा गुट, 74 जनाको एउटा गुट चाहिँ 74 र 36 तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेस यहाँ साथीहरू हुनुहोला, कुरै फालिने तपाईँ फालिनु परेन, तपाईँको पार्टीको इतिहासमा बताएको हेर्नुहोस् है। अनि आफ्नो प्रधानमन्त्रीले पेस गरेको नीति र कार्यक्रममा ती 36 जनाले बहिष्कार गरिदिए, त्यो नीति र कार्यक्रम पासै भयो। अब त्यो नीति र कार्यक्रम पास नभएपछि गिरिजाप्रसादजीले नि अहिले ओलीले भने जस्तो मलाई कामै गर्न दिएनन्, मेरो हात खुट्टा बाँध्ने प्रचण्ड र माधवले झलना थिए, मलाई पाइलो चल्न दिएनन्, मलाई पानी खान दिएनन्, मलाई भित्रबाट बाहिर निस्कन दिएनन् भनेर भनिरहेको छन् अहिले ओलीले। ठिक त्यति बेला नि त म गिरिजाप्रसाद कोइरालाले त्यही भन्नुभयो, उहाँले पार्टीभित्र त्यो विवाद भएछ, झगडा भए त पार्टीभित्रको अन्तर्विरोधलाई त्यही किसिमले त्यसको शिकार हामी भयौँ, नेपाली जनता भयो, करोडौँ रुपियाँ तपाईँले हामीले तिरेर एउटा चुनाव सम्पन्न हुन्छ अनि त्यहाँ तपाईँ चाहिँ विश्वास गरेर पठाएकाहरू त्यहाँ गएर मारामार गर्छन्, मारामार यी गरिब जनतालाई यसरी चाहिँ विकास गर्नुपर्छ भनेर होइन, देशमा तपाईँ चाहिँ उद्योग धन्दा यसरी खोल्नुपर्छ भनेर होइन, जनताको लागि शिक्षा नीति यो हुनुपर्छ भनेर होइन, जनताको लागि रोजगारी दिनको यो चाहिँ कल कारखाना खोल्नुपर्छ, मोल कारखाना खोल्नुभयो देशमा भनेर होइन झगडा काङ्ग्रेसभित्रको। झगडा के हो भने तिम्रा नजिकका मान्छेले ठेक्का पाए, तिम्रा नजिकका मान्छेले मन्त्री पाए, तिम्रा नजिकका मान्छेले राजदूत पाए, म तिम्रो काङ्ग्रेसमा लाएर के पाएँ ल भन, म के पाएँ तिम्रो पछाडि किन ला झगडै त्यही ल। त्यो 48 सालको त म चाहिँ नि त्यो गिरिजाप्रसादको स्पष्ट बहुमत चाहिँ, अनि गिरिजाप्रसादले उहाँलाई कुर्ती छोड्न त भएन, त्यो अर्को गर्छु तातो पानी लाउँछु भनेर दियो हानि हुन्थ्यो, उहाँलाई त छोड्न भएन, उहाँलाई त कुनै हालतमा छोड्ने कुरा भएन, त्यसपछि उहाँ लहर त म चाहिँ संसद विघटन गरिदिनु। अब नीति र कार्यक्रम पास नभएपछि अब बजेट ल्याउनु पाइने कुरा भएन, अब एउटा मान्छेलाई तपाईँ चाहिँ नेतालाई चाहिँ त्यहाँको चाहिँ जनता त्यहाँ पार्टीले नपत्याएपछि त छोडिदिने हो नि, अर्को आउँथ्यो नि जिउँदो हुन्थ्यो नि त्यहाँ, अनि आफूलाई नभएपछि संसदै बिगड्छ।
संसद विघटन भए तपाईँ चाहिँ देश चुनावमा गयो, जनताले नि कहाँले के सजाय दियो भने 48 सालमा जो बहुमत दिएको थियो त्यसलाई दिँदै दिँदै जनताले थप्पड लगायो, तपाईँ चाहिँ नि हुँदा खाँदाको बहुमत लगाएर खोलामा फालेर संसदभित्र ठुलो पार्टी त नेकपा एमाले पो उनीहरूलाई बहुमत कसैको पनि आएन, संसदभित्र ठुलो पार्टी एमाले भयो, मनमोहनजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएको चाहिँ त्यति बेला संविधानमा के व्यवस्था थियो भने संसदभित्रको सबभन्दा ठुलो पार्टी जो छ त्यसैले सरकार बनाउने व्यवस्था थियो, मनमोहनजीलाई सरकार बनाउनु लाइयो, आखिर जब मनमोहन सत्तामा गइसकेपछि गिरिजाबाबुले डरलो नै उठाउँ भन्नुभयो, यो मनमोहनको सरकारले मैले फुक गरेर ढाल्छु भन्नु हाल्नुभयो, आफ्नो सरकार पनि पार्टीमा असन्तोष भएर लडाइँ गरेर फुक गरेर ढाल्ने, अनि अर्काको पार्टीको तपाईँ चाहिँ गठन भएको छ त्यसलाई पनि फुक गरेर ढाल्नु भयो, यही हो हाम्रो इतिहास, यही हो हाम्रो अनुभव ल हेर्नुहोस्। त्यसपछि गएर मनमोहनजीको चाहिँ सरकार बन्यो, त्यो अल्लोमाथो सरकार थियो, त्यो अल्लोमाथो सरकारलाई कुनै पनि बेला भत्काउन सकिन्थ्यो, काङ्ग्रेसले नै भत्काउन चाहिँ चिन्तन गर्यो, फुक गरेर भत्काउने भए त उसको बहुमत थिएन, 9 महिना चाहिँ नेपाली काङ्ग्रेस लगायतका केही एमालेभित्र पनि झगडा थियो, तत्कालीन एमालेभित्र, अनि तपाईँको चाहिँ नि कसकहले देशी विदेशी कसकहले फुक गरे गइहाल्यो, 9 महिना सरकार भयो। त्यसपछि तपाईँको चाहिँ नि अब पछिल्लो दिनमा तपाईँको चाहिँ शेरबहादुर र गिरिजाको बिचको झगडाले तपाईँको चाहिँ उग्र रूप लियो, आखिर नेपाली काङ्ग्रेस फुट्यो, शेरबहादुर 59 सालमा तपाईँको चाहिँ संसद लगेर तपाईँको चाहिँ नि उसलाई ज्ञानेन्द्रलाई चाहिँ बुझाएपछि ज्ञानेन्द्र संसद विघटन गरे, हेर्नुहोस् त त्यो एउटो चुनाव गराउँदाखेरि चाहिँ करोडौँ करोडौँ नेपाली जनताले चाहिँ तिर्नुपर्छ खर्च, अनि 8 महिनामा 10 महिनामा 1 वर्षमा चाहिँ संसद विघटन गरिदिएपछि उनीहरूलाई त के भयो, उनीहरूको झगडा हो, त्यस कारणले 17 सालमा विघटन भयो, 48 सालमा विघटन भयो, 51 सालमा विघटन भयो, 59 सालमा विघटन भयो, यो सबै अनुभवले हामीले 64 सालमा संविधान बनाउँदाको बखत के विचार गऱ्यौँ भने देशको प्रधानमन्त्रीले सजिलै चाहिँ संसद भत्काउन नपाउने व्यवस्था संविधानमा राख्नुपर्छ भनेर हामीले तपाईँको चाहिँ त्यो व्यवस्था गऱ्यौँ, अहिलेको व्यवस्थामा चाहिँ 46 सालमा जसरी चाहिँ गिरिजाप्रसादलाई संसद विघटन गर्ने चाहिँ ठाउँ थियो, मनमोहनजीलाई चाहिँ संसद विघटन गर्ने ठाउँ थियो, शेरबहादुरलाई संसद विघटन गर्ने संवैधानिक ठाउँ थियो, अहिलेको संविधानमा त्यो छैन, 72 चाहिँ हामीले बनाएको संविधानमा प्रधानमन्त्रीले तपाईँ चाहिँ आफ्नो पार्टीको झगडा मिलाउन नसकेर संसद विघटन गरेर नेपाली जनताको पसिनो खर्च गरेर अरबौँ रुपियाँ खर्च गरेर चुनावमा जाने व्यवस्था संविधानमा छैन, व्यवस्थै छैन, तपाईँहरू त्यहाँ हेर्नुभएको छ, बेलायतमा त्यो व्यवस्था छ, कतिपय संसद भएको देशमा छ, हामीले त्यो व्यवस्था हटाएर तपाईँको चाहिँ नि त्यो त्यसरी प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउने व्यवस्था संविधानमा छैन, र अहिले संविधान विघटन किन गरियो भनेर सर्वोच्चले स्पष्टीकरण दिएकोमा त्योमा प्रधानमन्त्री चाहिँ संविधान चाहिँ विघटन गरेको यो संविधानको यो धाराका आधारमा विघटन गरेको भन्ने प्रतिवादीमा त्यो छैन, के छ व्याख्या भने संसदीय व्यवस्था अनुसार प्रधानमन्त्रीले आफ्नो पार्टीको झगडा मिलाउन सकेन भने आफ्नो पार्टीले काम गर्न दिएन भने संसद त्यस्तो पनि तर्क हो कसैले मान्छ, संविधान थाहा नभएका मान्छेले कानुन थाहा नभएका मान्छेले संसदीय व्यवस्थाको अनुभव नगरेका मान्छेले हो कि भनेर झुकिने कुरा हुन्छ, अलिकति कानुन जानेका मान्छेले अलिकति संसदीय व्यवस्थामा कसैले मान्छ, त्यस हुनाले आज तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म त्यत्रो द्वितीयाई बहुमत भएको तपाईँ चाहिँ नेकपाको तपाईँ चाहिँ नि खाँदा खाँदा भएर फुटेर तपाईँको चाहिँ नि आज अब ओली पक्ष एकतिर प्रचण्ड माधव पक्ष एकतिर भए तपाईँ देशव्यापी रूपमा तपाईँको चाहिँ अब त्यस खालले एउटाले अर्कालाई चाहिँ भट्टे श्राद्ध गर्ने चाहिँ कुरा आइराखेको छ, यो किन हुन्छ, यो किन हुन्छ भने हामीले राजनीति परिवर्तन गऱ्यौँ तर हाम्रा अगुवाहरूको तपाईँ चाहिँ प्रवृत्ति चरित्र चाहिँ बदलिएन, जसरी राणाहरूले तपाईँ चाहिँ सत्ता र शक्तिमा गएपछि सम्पत्ति आर्जनको लागि सबै कुकर्म गर्थे,
सबै बदमासी गर्थे। अब अहिले पनि दबाउँछ नि, जनताबाट चुनिएर गएकाले जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई केन्द्रमा राखेर राजनीति गर्दै गरेन। मैले यो गफ लागेको होइन, म आफै तिनचोटि संसदमा गएर हेरेको मान्छे हो, 9 महिना चाहिँ क्याबिनेटमा बसेर हेरेको मान्छे हो। नेपालमा त के रहेछ भने तपाईँ नि राजनीति गर्ने भनेको सबभन्दा तपाईँ चाहिँ कमाइ खाने भाँडो, जति सकेको छिटो कमाउन तपाईँले चाहनुहुन्छ भने राजनीति पार्टीमै लाउनुहोस्, त्यसमा पनि जो सत्तामा जानेवाला छ त्यसमा लाउनुहोस्, त्यताबाट तर मार्न पाइन्छ। तपाईँले पसल थाप्नु हो भने गागे आएर सामान किन्ने होइन नाफा हुने हो, नत्र तपाईँ टाटपल्ट नि हो। तपाईँले उद्योग खोल्नुहुन्छ तपाईँ चाहिँ उद्योग चाहिँ सफल हुन्छ भन्ने केही छैन, तपाईँले जागिर खानुहुन्छ त्यो पनि केही सफल छैन। तपाईँले त्यो अरू व्यवसायभन्दा नेपालमा के रहेछ भने तपाईँ चाहिँ सत्तामा जानुपर्छ, जुनसुकै मूल्य चुकाएर पनि सत्तामा जानुपर्छ, शक्तिमा जानुपर्छ। त्यसपछि सबभन्दा ठुलो चिन्तन कमाउनुपर्छ, देश जहाँसुकै जाओस् जनता जहाँसुकै जाओस् त्यही हो झगडा। अहिले पनि तपाईँ चाहिँ नि नेकपाभित्रको तपाईँले देख्नुभएको छ, लगभग तपाईँ चाहिँ नि यो सत्ता बनेपछिको झगडा तपाईँ चाहिँ नि देशलाई राष्ट्रियकरण यो औद्योगिकरण कसरी गर्ने, देश उद्योग धन्दा कसरी खोल्ने, त्यसको झगडा त होइन नि, दुई थोरीको झगडा। यत्रो चाहिँ कृषि प्रधान देशमा एउटा मोलको कारखाना छैन, ल भन्नुहोस् हिजो प्रजातन्त्र कुराकारी दिनको लागि हामीले कर कारखाना के खोल्ने भन्ने त्यस विषयमा झगडा होइन। विदेशीले भूभाग तपाईँ चाहिँ कब्जा गरेका छन्, दिनदिनै नेपाललाई सिक्किम बनाउने योजना साथ आइरहेका छन्, त्यसको सामना कसरी गर्ने भन्ने झगडा होइन। भ्रष्टाचार छ तपाईँलाई थाहा छ, ललित निवास घटना भन्छ तपाईँ चाहिँ, बालुवाटारको घटना एक नम्बर तपाईँ चाहिँ, त्यो बालुवाटारको घटना अहिलेको सरकारको मात्रै पालना भएको होइन, धीर शमशेरका राणाहरूका धीर शमशेरका 17 भाइ छोरा थिए। 17 भाइ छोरामा तपाईँ चाहिँ नि सम्मत चाहिँ विक्रम सम्मत 1986 भीम शमशेर प्रधानमन्त्री भए, श्री 3 भएपछि उनले त्यही तपाईँ चाहिँ अहिले जहाँ हामीले चाहिँ बालुवाटार ललित निवास भन्छौँ त्यहाँ उनले 279 तपाईँको चाहिँ नि रोपनी जग्गा खरिद गरे आफ्नो नाममा। त्यो जग्गा उनका छोरा नातिमा गयो, नातिया पाला गइसके, सुवर्ण संसार पाला गइसके। तपाईँ चाहिँ नि 17 सालको चाहिँ राजा महेन्द्रले घटना घटाउने बेला सुवर्ण संसारले सुइँको पाएर उनी कलकत्ता भागे, त्यो भागेका कारणले सरकारले त्यति बेलाको पञ्चायत सरकारले कानुन बनाएर सुवर्ण शमशेरको तपाईँको चाहिँ नि त्यो जुन जग्गा थियो उनको त्यो चाहिँ त्यो अहिलेको चाहिँ जो हामीले ललित निवास भन्छौँ त्यो जग्गालाई कानुन बनाएर सरकारले अधिग्रहण गर्यो, सरकारले लियो त्यो जग्गामा। तपाईँको चाहिँ नि त्यो जग्गामा त्यहाँ हुँदै नभएको मोही देखाएर 46 सालपछि तपाईँ चाहिँ पालो गरी गरी सरकारमा जानेहरू कोही चोखा छैन। 172 तपाईँको चाहिँ रोपनी जग्गामा तपाईँको चाहिँ त्यहाँ काङ्ग्रेसी नेताहरूले पनि खाएका छन्, न्यायाधीशहरूले खाएका छन्, आफूलाई साम्यवादी समाजवादी भन्नेले त्यो चाहिँ सरकारी जग्गा खाएका छन्। कसरी खाएका छन् त उहाँहरू भन्दाखेरि सुकुम्बासीलाई चाहिँ जग्गा दिएको देखाएर हेर्नुहोस् त, राजधानी जस्तो ठाउँमा। त्यही हो झगडा, तपाईँ ललिता निवास भन्ने हेर्नुहोस् त्यो 229 रोपनी जग्गा तपाईँको चाहिँ त्यो जग्गा जुन तपाईँ 3 पुस्तादेखि त्यहाँ राणाहरूले खाँदै आएको थिए, सुवर्ण संसदको भागको तपाईँको चाहिँ जग्गा तपाईँको चाहिँ अधिग्रहण गरे राजाले, तपाईँ चाहिँ भागेर कलकत्ता गएको हुनाले त्यही जग्गामा तपाईँ चाहिँ पालो गरी गरी त्यो झगडा थाहा छ, धेरैलाई थाहा छैन। तपाईँ हामीले सुन्ने के हो भने बालुवाटारको जग्गा, बालुवाटारको जग्गा यिनीहरू पनि मिसिया छन् अहिलेका पनि, त्यो 46 सालपछिको कुनै प्रधानमन्त्री चोखो छैन त्यहाँ। तर के कुरा यिनीहरूको मिल्छ भनेर भन्दाखेरि त्यो मुद्दालाई कडाइपूर्वक तपाईँ चाहिँ कार्यान्वयन गर्ने कुरोमा यिनीहरूको त्यसमा कुरा हुन्न, सत्ता पक्ष प्रतिपक्ष तपाईँ चाहिँ नि मिलेर खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, वाइड बडीको कुरा तपाईँले सुन्नुहुन्छ नि,
ठुला जहाजको एउटा इन्जिन किन्दाखेरि तपाईँ अरबौँ रुपियाँ लाग्दो रहेछ। त्यो जहाजको तपाईँ इन्जिन किन्दाखेरि चाहिँ भएको खर्चा 4,35,00,00,000 संसदीय समितिले निकाल्यो। त्यसमा अब अहिलेको चाहिँ नेकपा पनि मिसिएको हुनाले, हिजोका नेपाली काङ्ग्रेसका चाहिँ मित्रहरू पनि सामेल भएको हुनाले दुई थरी नै बोल्दैनन्। किन बोल्दैन भने माछो बोल्न किन सक्दैन भने आँ गऱ्यो भने मुखा पानी गर्छ, नबोलिकन हिँड्छ हेर्न। त्यसो हुनाले भ्रष्टाचार गर्ने कुरामा, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने कुरामा यिनीहरूको बिचमा झगडा हुन्न, झगडै छैन। झगडा किन छ त भनेर भन्दाखेरि उनीहरूले आफूलाई जे नाम राखे पनि, समाजवादी नाम राखे पनि, कम्युनिस्ट नाम राखे पनि, मुख्य उनीहरूले तपाईँ चाहिँ विकास गरिदिने भनेको भूमाफियाहरूको, जग्गाको कारोबार गर्ने भूमाफियाहरूको, शैक्षिक तपाईँ चाहिँ माफियाहरूको, मेडिकल माफियाहरूको, उनीहरूले मुख्य प्रतिनिधित्व स्वार्थको सिद्धि गर्ने। अहिलेको यो बिचमा पनि दुई वर्षको अवधिमा ओलीलाई करोडौँ रुपियाँ दिएर चुनावमा मद्दत गर्ने तपाईँ चाहिँ भूमाफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, उनीहरूले लुणाएछन् तपाईँ चाहिँ प्रचण्डजीहरू, चाहिँ माधवजीहरू, झलनाथजीहरूका चाहिँ ती ठेकदारहरू, ती माफियाहरू, तिनीहरू तपाईँ चाहिँ टुरो पाडा सभा ओलीले एक लौकी तपाईँ चाहिँ रजाइ गरेका छन्। पोरबाट चाहिँ हारेको गोरु चाहिँ टुलु टुलु हेर्न पर्यो, कुरा त त्यो हो नि ल भन्नु। प्रचण्डजीले, माधवजीले, ओलीजीले देशमा यो कारखाना खोल्न पर्यो, देशमा यो उद्योग खोल्न पर्यो, देशबाट भ्रष्टाचार निर्मूल गर्नु पर्यो, यो भ्रष्टाचारलाई कारवाही किन नगरेको भनेको तपाईँले सुन्नु भएको छ? उहाँहरूले सुन्नु भएको छ? एउटा नाम राखेका छन् कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको एक दिन बैठक, एउटा बैठक बालुवाटारमा, एउटा बैठक खुमलटारमा, एउटा बैठक तपाईँको चाहिँ यहाँ चाहिँ कोटेश्वरमा, त्यस्तो हुन्छ कम्युनिस्ट पार्टी, त्यस्तो हुन्छ। तर के गर्ने, राखिदिएछन् नाम। अब कम्युनिस्ट पार्टीको त्यस्तो हुन्छ, पार्टीभित्र झगडा हुन्छ। हामी पनि तपाईँको चाहिँ 20, 30, 40, 50 वर्ष पार्टी चलाएर आएको मान्छे, पार्टीभित्र समस्या हुन्छ, पार्टीभित्र अन्तर्द्वन्द हुन्छ, पार्टीभित्र विरोध हुन्छ, त्यसको समाधान गर्ने प्रक्रिया हुन्छ, तरिका हुन्छ। त्यो तरिका अनुसार संसारका पार्टी चलेका छन्। यहाँ त भन्नुहोस् त, स्वयं तपाईँ चाहिँ ओलीजी अर्लबन्द पर्छु, मैले खाइपाई आएको दाना पानीबाट वञ्चित हुन्छु भनेर बैठकमै नगइदिने के हार्नु, बैठकमा नगइदिने के हार्नु हुन्छ? कार्यालयको बैठकमा नजाने, सचिवालयको बैठकमा नजाने, अब केन्द्रीय समितिको बैठक त यो चाहिँ कोरोना बेला बस्ने कुरा नि भएन। अब तपाईँ चाहिँ 4,000 हो कि कति, 400 तपाईँ चाहिँ केन्द्रीय कहाँ बस्ने? जो जोलाई तपाईँ चाहिँ केन्द्रीय समितिको सदस्य हुनु मलाई तिनलाई राख्नु, त्यस्तो हुन्छ पार्टी। र साथसाथै ओली कहाँ पुग्नुभयो भने, कुनै बेला ओलीले तपाईँ चाहिँ देशको राष्ट्रियतामाथि महाकाली सन्धिकै बेलामा 54 सालमा उहाँले भन्नुभएको नि, नेपाली जनताको अगाडि यो महाकाली सन्धि पारित गर्ने हो भने 1,20,00,00,000 रुपियाँको बिजुली हामीले बेच्न पाउँछौँ, नेपाली जनताले पाउँछन् उहाँहरू 1,20,00,00,000 ल भन्नुहोस्। त्यति बेला पशुपति संसद जल स्रोत मन्त्री थिए, उनले भने नेपाल र घाम अब पश्चिमबाट उदाउने भयो भने, प्रकाश रोहनी परराष्ट्र मन्त्री थिए, अहिले यसले राष्ट्रियताको कुरा गरेर बुरुक्क बुरुक्क उफ्रन्तन लगाएर अब आश्चर्य, सिट खानी भित्र लाग्यो, ढिँडो खानी जोला भने ल भन्नुहोस्। अहिले यिनी पो उफ्रन्छन् त, अहिले यिनी उफ्रिरहेका छन्। त्यसो हुनाले मैले तपाईँलाई सुरुमै भने, नेपालमा राजनीति गर्ने भनेको तपाईँ चाहिँ लुट नै रहेछ, ठग नै रहेछ। फेरि हामी कस्ता भयौँ नि, हाम्रो पनि विचार गर भन्नु तपाईँ चाहिँ, जब चुनाव आउँछ, जब उनका मतियारहरू, जब उनका बिचौलियाहरू, जब उनलाई पैसाले मद्दत गर्ने ठेकदारहरू, तस्करहरू, काला बजारियाहरू नोटका बिटा ल्याएर टुप्पीमा देखाएर हिँड्छन्, हामी झल्ला भइहाल्छौँ, हामी फसिहाल्छौँ, हामी त सरकारी मतदाता पो भयौँ। उनीहरूले त्यसै ठगेका छन् त, हामीले लासेन्स दिएर पठाएको हो नि,
अहिले अहिले साथीहरूले यहाँ तपाईँहरूले भन्नुहुन्छ सङ्घीयता काम नलाउने भयो, किन काम लाउनु हो त नि? पहिले पहिले तपाईँको त्यहाँ सिंहदरबार माले एउटा मन्त्रीमण्डलमा झगडा हुन्थ्यो, यो संसद विघटन भए मन्त्रीहरू बिचमा झगडा भए सिंहदरबारभित्र हुन्थ्यो, चन्द्र संसदले बनाएको सिंहदरबारभित्र। अहिले त सात ठाउँ छ झगडा, सात ठाउँ छ संसद। तपाईँहरूको चाहिँ यहाँ आजकल यतातिर भालुबाङमै कता घुम्छ होइन, त्यहाँ पर्दै यता आएछ अहिले फेरि हेर्नुहोस् काठमाडौँको तिन नम्बर तपाईँ हेटौँडा डुलाएको छन् त्यहाँ, अनि एक नम्बरको तपाईँ उता विराटनगरतिर सुर्खेतमा यति बाक्ला संसद, अनि 884 माननीयहरू, अनि प्रदेशमा प्रदेशका र केन्द्रका गरेर लगन 144 मन्त्रीहरू, खर्चनुपर्छ काहीँ जानुपर्छ, केले पाल्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस्, छोरा नाति अरबमा पठाउनु भएको छ, उनीहरूले कहिले पैसा पठाउँछन्, कहिले अरबबाट चाहिँ काठमा बाक्सा आउँछन् छोरा नाति, त्यही पैसा लिएर हामीले बहुराष्ट्रिय कम्पनीले यहाँ चाहिँ नेपालमा पैठारी गरेको, नेपालमा पठाएको बहुराष्ट्रिय कम्पनीको रासन पानी खान्छौँ हामीहरू, हाम्रो मुख्य खानी चाउ चाउ। हेर्नुहोस् है, अब हामीले कोदो रोप्ने झ्याल किन गर्ने, धान किन रोप्ने, हामी कहाँ कहाँ पुगेका छौँ भन्नुहोस् त, कहाँ कहाँ पुगेका छौँ हामी? के त्यसो भएको हुनाले हामीले तपाईँको चाहिँ नि राणा फाले पनि, राजा फाले पनि, पञ्चायत फाले पनि, हामीले नेपाली राजनीति गर्ने नेताहरूको प्रवृत्ति हामीले बदल्नै सकेनौँ, र सत्ता र शक्तिमा जाने प्रशासनमा बस्नेहरू, जिम्मेवार लिने मान्छेहरूको अन्तमा प्रवृत्ति हामीले बदल्नै सकेनौँ। उनीहरू चाहिँ आफ्नै प्रवृत्तिमा किन अडिग छन् भनेर भन्दाखेरि उनीहरूलाई हामीले साथ दिन्छौँ। जब चुनाव आउँछ भोलि हामीलाई लाग्छ हिजो यसले भ्रष्टाचार गर्यो कि गरेन, हिजो चाहिँ हामीले भोट दिन चप्पल बजाउँदै काठमाडौँमा हिँड्नेले उसले कत्रो महल बनाएको छ, उसका छोराछोरीले कहाँ पढ्छन्, उनका स्वास्नी छोराछोरी बिरामी भएपछि औषधी गर्न कहाँ जान्छन्, त्यो कुरा हामीले सबै बिर्सेर हामी कुनै न कुनै पार्टीका बन्धुवा भएको छौँ। जब मालिक आउँछ तपाईँ चाहिँ पैसा लिएर, अनि मालिकले चाहिँ बिचौलियाहरूलाई कहाँ त पठाउँ त मालिकै आउनु नि पर्दैन, अनि हामीले आँखा चिम्लेर लाइन लाएर फेरि उनीहरूलाई लाइसेन्स दिएर पठाउँछौँ। त्यसो भएर मैले धेरै ठाउँ भन्ने गरेछु, कुनै पनि देशको तपाईँको चाहिँ विकास हुनको लागि सबभन्दा पहिले त्यो राष्ट्रको जनताको चेतनामा विकास हुनुपर्छ, र उनीहरूले ठग्नलाई विचार गर्नुपर्छ, नत्र तपाईँ चाहिँ नि हामी मतियार भएपछि त उनीहरू सजिलै छ। अहिले पनि उनीहरू ढुक्क किन छन् भनेर भन्दाखेरि, भोलि चुनावमा गएर तपाईँ चाहिँ एउटा माननीय हुने उम्मेदवार हुनुले 5-7 करोड रुपियाँ चाहिँ गुल्छ र उडायो भने ऊ चुनाव गर्न क्षेत्रमा भाषण गर्न जान पनि पर्दैन, सजिलै उसका चाहिँ बिचौलियाहरू, उसका ठेकेदारहरूले, उसका माफियाहरूले उसलाई जितेर तपाईँ चाहिँ हामी अबिर लगाएर माला लगाइदिन जान्छौँ। हाम्रो प्रवृत्ति छ त्यस्तो, हाम्रो चेतना त्यस्तो, त्यसबाट फाइदा उठाएछन्। त्यस हुनाले अहिले भएको घटना के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि उनीहरूले यो पार्टी एकता हुनुभन्दा पहिले तत्कालीन एमाले पनि तत्कालीन माओवादीको तपाईँ चाहिँ नि माराकुटी थियो, सैद्धान्तिक समस्यामा छलफल गरेर होइन, पार्टीको साङ्गठनिक पद्धतिको विषयमा छलफल गरेर होइन, पार्टी एकीकरण गर्नुभन्दा पहिले चुनाव आएको थियो, चुनाव आएको हुनाले लो चुनावमा मिलेर जाऊँ भन्ने कुरा भयो, त्यहाँसम्म ठिकै थियो। अब पार्टी एकीकरण गएपछि सम्पूर्ण जिम्मा कसलाई दिएका अरे भन्दाखेरि चाहिँ 8 लाख पार्टी सदस्य भएकाले ओली र प्रचण्डको जे मर्जी हुन्छ त्यहाँभित्र भएका सबै नेता कार्यकर्ताहरूले त्यही हुकुम पालन गरेका अरे। त्यस्तो हुन्छ, यी एउटो पार्टीका दुईवटा अध्यक्ष देख्नु भएको छ कम्युनिस्ट पार्टी यहाँ दुनियाँमा कहीँ? ल भन्नुहोस्, अनि तपाईँ चाहिँ नेपाली जनताले चुनेर पठाएपछि प्रधानमन्त्रीको पद आधी आधी खाने अरे, बच्ची बच्ची सुन्दरलाई किनेर सीतालामा बस्दाखेरि हामीले फोकेर आधी आधी खान्छौँ, दुइटा बसे होला। त्यस्तो हुन्छ, सरकार प्रमुखको राष्ट्र प्रमुखको पद आधी आधी बाँडेर खाम, दुईजनाको सल्लाह अरे, लगाउने अरूलाई त थाहै छैन। हेर्नु, त्यस उनीहरूले ओलीजीले चाहिँ, ओलीजी त चलाख मान्छे, ओलीजीले के गर्नुभयो भने त्यो ज्यान गए पनि त्यो 2-2.5 वर्ष काटेपछि प्रचण्डलाई त्यो पद छोड्ने कुरा बरु प्राण छोड्ने
त्यो पद छोड्दै नछोड्ने भएपछि गएको मङ्सिरमा पर्चन नदीले बहादुरको सा छाती आएर भन्नुभयो, पाँचै वर्ष भयो तिमीले नै खाऊ नदेसी त्याग ल भन्नु। पर्चन नदीको त्याग तपाईँ हुन्थ्यो भने पाँच वर्ष अध्यक्ष पनि तिमी हो, प्रधानमन्त्री तिमी हो भनेर पार्टी एकता हुन्थ्यो नि, अथवा प्रचण्डलाई पाँच वर्ष पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउने कुरा हुन्थ्यो। त्यस्तो हुन्छ र राजनीति व्यापारीहरूको बिचमा हुँदैन नि, त्यसो भए त हुन्छ नि। प्रचण्डले त मौसिन गएर भो मलाई चाहिएन, पाँचै वर्ष तपाईँले लुडाउनुहोस् त नि, तर अध्यक्ष मलाई दिनु पऱ्यो भन्ने कुरा भयो। भनेपछि ओलीजीले भन्नुभयो, मलाई त नौ मायासँग चाहिँ एमाले चाहिँ चुनिएको अध्यक्ष हुँ म, तिमीले दिया हो र अध्यक्ष भन्न थालिहाल्छ। अब हेर्नुहोस् त, अब तैँ सम्झि कि मै सम्झि लडालड भइहाल्यो। त्यहाँ सिद्धान्तको कुरा थिएन, नैतिकताको कुरा थिएन, इमान्दारिताको कुरा थिएन हेर्ने। त्यस हुनाले अध्यक्ष तिमी 32 वर्ष भयो नेकपाको अध्यक्ष, म 2 वर्ष पनि हुन नपाउने? त्यत्रो 32 वर्ष खाएर तिमी आएनौ, अब मैले दिन चैतामा आएसन हुन्छ, त्यतिखेर जित्यो भने लैजाऊ ल भन्न थालेपछि। अनि अब अर्को घटना के छ भने, इनोर मात्र भित्रको झगडा मात्रै होइन, हाम्रो लिम्पिया धुरा लिपुले कालापानी भारतले हडप गरेको त तपाईँलाई थाहा छ नि। 2032 सालसम्म त नेपालको नक्सा भित्र छ नि, त्यो त भारतले कसरी हडप गरेको छ भने 372 वर्ग किलोमिटर हाम्रो भूभाग यहीँ नजिकै थियो दार्चुला जिल्लाको, हेर्नु त। अनि त्यो भइसके तपाईँ चाहिँ नि त्यो नक्सा भारतले तपाईँ चाहिँ नि अहिले गए कार्तिकमा तपाईँ चाहिँ नि भारतको आफ्नो नक्सा सामेल गरेपछि नेपालमा खैरबेर भयो, तपाईँ हामी सब सडकमा निस्किनु, संसदमा ठुलो छलफल भयो र तपाईँ चाहिँ भारतसित हाम्रो वर्तमान प्रधानमन्त्री परराष्ट्र मन्त्रीले हामीले कुरा गर्नु पर्यो यो देखी भयो। भनेपछि भारतका शासकहरूले के भने, त्यहाँका शासकहरूले भने यो कोरोना छ, यो कोरोना सकिएपछि बात व्यवहार गरौँला। हेर्नु त, त्यत्रो भूभाग जबरजस्ती अपहरण गरेछ, त्यसो हुनाले तपाईँ यो कोरोना हट्यो र छलफल गरौँला भन्दै गए, कोरोना हटेको छैन। जब नेकपाभित्र महाभारत सुरु भयो पदको लागि, शक्तिको लागि, सत्ताको लागि, अनि भारतबाट गएर लाउन थाले भलोदेखि तपाईँ चाहिँ चारवटा जिम्मेवार मान्छेहरू आएन अहिलेसम्म ल भन्नुहोस् त। भारतबाट चाहिँ रहको प्रमुख आएछ, तपाईँलाई थाहा छ, तपाईँ चाहिँ र भारतको सिआइडी विभाग प्रमुख त्यसै आउँछ यहाँ ल भन्नुहोस्। सेनाको कमान्डर इन चिफ आएछ यहाँ नेपालमा, किन आएछ भन्दाखेरि चाहिँ अब यिनीभित्रको झगडाबाट अब फाइदा उठाउनुपर्छ, मुख्य कुरा त त्यो हो नि। उनीहरू पटक पटक चारवटा जिम्मेवार मान्छे आएछन् यहाँ नेपालमा, आएर ओलीलाई उचाले नल्याउ सौता मै छोरो पाइदिउँला भन्ने गीत छ नि गाउँहरूमा, हेर्नु संसद विघटन गर हामी भयौँ ल भन्नुहोस्, अरूलाई तह लाउने हामी भयौँ। हेर्नु त, अब त्यो आश्वासन नपाइकन ओलीले यत्रो उपद्रो गरेका छन्, हेर्नुहोस् है अब चाहिँ ल हामी भयौँ। भनेपछि तपाईँ चाहिँ नि जुन सेनाको कमान्डरले हामीले नक्सा, हाम्रो नक्सामा चाहिँ लिम्पिया धुरा लिपु लेख कालापानी हामीले नेपालको नक्सा सामेल गरेपछि भारतको चाहिँ प्रधान सेनापतिले यो अरूले उचालेर गराएका हुन् यो भनेछ, त्यसो भन्ने चाहिँ हाम्रो विरोधमा त्यस्तो दुर्वाच्य बोल्ने तपाईँ चाहिँ प्रधान सेनापतिलाई यहाँ ल्याएर राष्ट्रपतिको हातबाट तपाईँ चाहिँ नि मान चाहिँ जनरलको मान दिएछ नि, त्यो के हो त्यो? हामीले यदि त्यसै गरे होला भारतले हामीलाई बोलाउँथ्यो, स्वागत गर्थ्यो, अभिनन्दन गर्थ्यो हामीलाई भन्नु त। त्यसपछि तपाईँ चाहिँ नि भाजपा पनि तपाईँको केन्द्रीय सदस्य आएछ, परराष्ट्र मन्त्री आएछ, आएकै के हो भन्नुहुन्छ भने नेकपालाई घाँझा घाँझा गराउने फुटाल्ने संसद विघटन गर्ने, त्यसपछि रमिता हेर्ने, मुख्य कुरा त त्यही हो नि। अब ओलीले लाइन के भयो भने अब प्रचण्डले चाहिँ पद खोज्ने नै भए, माधव र ओली प्रचण्डको पछि लगाएर हिँडिरहेका छन् भीमरावत समेत, अब मर्ता आए त्यो क्या नगर्ता आए, अनि भारतीयहरूको तपाईँको चाहिँ नि सहयोगमा समर्थनमा तपाईँको चाहिँ नि उहाँले यस खालको तपाईँको चाहिँ नि गलत काम चाहिँ गर्नुभएको छ, भोलि इतिहासले प्रमाणित गर्छ हेर्नुहोस्।
त्यति मात्रै होइन, नेपाल कस्तो ठाउँमा छ, यता ठुलो भारत छ, यता ठुलो चीन छ, उनीहरू दुइटै विकसित देश छन्। अहिले चीन पनि तपाईँ चाहिँ शक्तिशाली भएको छ संसारमा, उसले पनि तपाईँ अमेरिकालाई आछु आछु पारेछ, बजार उसलाई पनि चाहिएछ। नेपाल तपाईँ चाहिँ चीनलाई चाहिएछ, नेपाल तपाईँ चाहिँ भारतलाई चाहिएकै छ, उसले त खानी नै भन्ने योजना छ। अमेरिकालाई चाहिएछ नेपाल, किन चाहिएछ भन्नुहोस् त? चिनलाई तपाईँ चाहिँ तल लाउनुको लागि नेपाल चाहिँ चिनलाई चाहिएछ, अमेरिकालाई। उसले एमसिसी योजना आएछ, यहाँका जिम्मेवार मान्छेहरूले भने अरे, म हिजो आउँदाखेरि भने हाम्रो साथीहरूले, हामीले अमेरिकाले दिने चाहिँ 54 अरब रुपियाँ लिएर चाहिँ 6 लाइनको यहाँ चाहिँ बाटो बनाउनलाई भनेका थियौँ, मोटर बाटो, तिमीहरूले मान्छौ र विरोध गर्यो भनेर चाहिँ उफ्रेका अरे यहाँका चाहिँ जिम्मेवार मान्छेहरू, नाम नलिउँ। हेर्नुहोस् त, नेपालीहरूको बाटो मुक्त गराउनको लागि अमेरिकाले पैसा हाल्छ, नेपालीहरूको विद्युत लाइन त प्रसारण विदेश लानुको लागि अमेरिकाले पैसा हाल्छ, यो त राठाले नि जान्ने कुरा हो। त्यसो भएको हुनाले अमेरिकाले त म चाहिँ त्यो पैसा यहाँ हालेको किन हो, यहाँका नेताहरूलाई किन किन्न खोजिरहेको छ भनेर, त्यसको बहानाबाट नेपालमा तपाईँ चाहिँ नि चाइनिज सेना, चाइनिज अखडा चाहिँ यहाँ बनाउने, त्यो चाइनाले त्यो कुरा थाहा भएको छ। यहाँ तपाईँ चाहिँ नेपालीहरूलाई खरिदेर, नेपालका शासकहरूलाई खरिदेर अमेरिकनहरू चाहिँ नेपालमा तपाईँ चाहिँ सैनिक अखडा बनाउन चाहन्छ। दक्षिण एसियाली देशमा सबभन्दा ठुलो तपाईँ चाहिँ दूतावास अमेरिकाको हेर्नुहोस् त, महाराजगञ्जमा कत्रो छ, 10,000 मान्छे अड्डिन त्यहाँ चाहिँ दूतावास छ, त्यहाँ तपाईँ कोही त्यहाँ गएर डुल्काउन पाउनु, त्यसै उनीहरूको योजना त्यो छ। भारतलाई पनि के छ भनेर भन्दाखेरि चाहिँ चाइनाको प्रभाव यहाँ पर्यो भने नेपाल आफ्नो हातबाट फुत्कन्छ, ढिलो चाँडो नेपाललाई चाहिँ सिक्किम बनाउनु पर्छ भन्ने तपाईँको चाहिँ भारत कटिबद्ध छ। मैले यो रिसले भने होइन, हामीले नेपालको संविधान हामी आफै बनायौँ, हाम्रो के दोष थियो र उसले त छेक्न आएन, अहिलेको परराष्ट्र मन्त्री छेक्न आएको होइन, यो संविधान हामीले भने जस्तो गराउनु पर्छ कि होइन भने पाउन्न भने म त सांसदै छु। त्यसो हुनाले त्यति बेला प्रचण्ड पनि, ओली पनि, सुशीलजी पनि तपाईँले भनेर हुन्न हामीले हाम्रो संविधान जारी गर्छौँ भनेपछि, त्यति बेलै अहिलेको परराष्ट्र मन्त्री भारतकोले देखौला के हुन्नु चाहिँ तिमीले भनेर गयो, देखौला हाम्रो के अपराध नै, हाम्रो देशको मूल कानुन हामीले बनाएको हेर्नु, देखौला भनेर गएपछि चाहिँ 6 महिना तपाईँ चाहिँ नाकाबन्दी गरे। नाकाबन्दीको बेलामा चाहिँ तपाईँ ओलीको भूमिका राम्रै रहेको हो, प्रचण्डको भूमिका नि राम्रै रहेको हो, खालि दोषमा लाउने कुरा होइन, संविधान जारी गर्ने बेलामा पनि यिनीहरूको चाहिँ अडान राम्रै रहेको हो। त्यसो भएको हुनाले हामीले उनीहरूलाई चाहिँ समर्थन गऱ्यौँ र तपाईँको चाहिँ अब अहिले के छ भने तपाईँको चाहिँ नि नेपाल भारतले त यसलाई सिक्किमै बनाउन चाहन्छ, भूगोलमाथिको आक्रमण छ, तपाईँले देख्नुभयो होला कति ठाउँमा बोर्डरमा उसले आक्रमण गरिरहेको छ भन्नुहोस् त, अहिले पनि 372 ठाउँमा त उसले किलो ठोकेर राखेको छ अहिले पनि, र अहिले पनि तपाईँको चाहिँ अङ्गीकृत नागरिकहरूलाई सरकार प्रमुख, राष्ट्र प्रमुख, सेना प्रमुख बनाउनु पर्छ भनेर चाहिँ बारम्बार जसपा नाम गरेको पार्टी छ नि अहिले खुलेको संसद तराईमा, जहाँ बाबुराम भट्टराई पनि गए त्यहीँ मिसिएका छन्, जसपा नाम गरेको पार्टीले यही ओलीको सरकारलाई पटक पटक संशोधन प्रस्ताव राखेको छ। के प्रस्ताव राखेको छ थाहा छ तपाईँलाई? 1 नम्बर क्षेत्रको तपाईँको चाहिँ नि जुन मैदानी भाग छ तराईको, त्यो 2 नम्बर प्रदेशमा राख्नुपर्छ। यता पश्चिमतिरको तपाईँको चाहिँ मैदानी भाग तराई 2 नम्बर प्रदेशमा राख्नुपर्छ संशोधन प्रस्ताव भारतीय। त्यति मात्रै होइन, तपाईँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्छ भने संशोधन प्रस्ताव छ। एउटो त तपाईँको चाहिँ काङ्ग्रेस, ओली, माओवादी यिनीहरू सबै मिलेर तपाईँ चाहिँ पासै गर्दै त्यहाँ एक्लो राष्ट्रिय जनमोर्चा भयो होला। ल हेर्नु न, जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्ने योजना यहाँ नेपाली जनताको आवश्यकता होइन नि, त्यो आवश्यकता उनीहरूको हेर्नुहोस्। अनि अङ्गीकृत नागरिक तपाईँ चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख बन्न पाइन्छ, संशोधन प्रस्तावमा त्यही छ। बाँकी रहेको चाहिँ समथर भूभागलाई तपाईँ चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ सामेल गर्ने त्यो प्रस्ताव त्यही छ। ओलीले नमानेर त्यति कुरा मान्नुपर्छ, हुन्छ हुन्छ ल्याए प्रस्ताव भने उसले माने छैन,
यति कुरा चाहिँ राम्रै भन्नुपर्छ। त्यही राम्रै भनेर राष्ट्रियताको पक्षमा धेरै थोरै चाहिँ जमाउँछन् अडान, गणतन्त्रको पक्षमा अडान, धर्मनिष्ठताको पक्षमा अडान भएर राष्ट्रिय जनमोर्चाले नेकपाको सरकारलाई समर्थन दिएको हेर्नुहोस्। हामीले अरू कुरा होइन, अहिले पनि तपाईँ चाहिँ गणतन्त्र खतम पार्नुपर्छ भनेर हिँड्दै खान त हिजो राजालाई चाहिँ केन्द्रमा राखेर तपाईँ चाहिँ यो देशमा निरङ्कुश शासन चलाएका निरङ्कुशहरू अहिले पातलको जुका चाहिँ सिलबिल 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 गरिरहेको छ। यो नेकपाको यो झगडाबाट अब तपाईँको चाहिँ अब नेपालमा गणतन्त्र सिद्ध्याउनुपर्छ, अब नेपालमा धर्मनिरपेक्ष सिद्ध्याउनुपर्छ, नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ। तपाईँले नेपाललाई हिन्दू राज्य बनाएपछि बुद्ध धर्म मान्नेहरूले के भन्छन्, इसाई धर्म मान्नेहरूले के भन्छन्, अनि तपाईँको चाहिँ त्यस्तै गरेर चाहिँ अरू अरू विभिन्न चाहिँ प्राकृतिक धर्म मान्नेहरूले के भन्छन्। त्यसो हुनाले अहिले तपाईँको चाहिँ नि हिजो तपाईँको चाहिँ नि हिन्दू राज्य थिएन नेपाल पञ्चायतकालमा। हिन्दू राज्य भयो होला देशको राष्ट्रियता सार्वभौमता र अखण्डता कति सुरक्षित भयो, जनताले कति तपाईँको चाहिँ स्वतन्त्रता पाए, जनताले कति रोजगारी हामीले भोगेको होइन। त्यस कारणले अहिले तपाईँको चाहिँ भारतको त हिन्दू राज्य भारतका शासकहरू भारतको काङ्ग्रेस होइन भारतका शासकहरूले तपाईँ चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेको छ। हिन्दू राज्य बनाए चाहिँ हिन्दू सम्राट ल्याउनु पर्यो, त्यो राजा ल्याउने तरिका बुझिरहेको नि तपाईँले। अहिले कतिपय जनतालाई रिस उठेर यी 144 मन्त्री पाल्न भन्दा 884 सांसद यिनलाई पाल्न भन्दा बरु एउटो राजा पाल्न पर्यो भनिरहेको जनताले जान अन्जान भारी त भएको छ नि उनलाई। ल भन्नुहोस् 100 रुपियाँ बजेट टोटल नेपालको बजेटमा अहिलेको बजेटमा 83% तपाईँको चाहिँ नि साधारण खर्च लगाउनु छ, केले गर्नुहुन्छ तपाईँ विकास? 100 रुपियाँको तपाईँको बजेटमा 83 रुपियाँ सांसदको जागिर, कर्मचारीहरूको जागिर, सेनाको जागिर, प्रहरीको जागिर लगाउनु छ त्यसमा जान्छ। 17 रुपियाँले तपाईँ देशमा उद्योग धन्दा खोल्ने, कल कारखाना खोल्ने खोल्नुहुन्छ। अब योभन्दा टाट उल्टेको देश के हो? ल भन्नुहोस् त, अहिले केन्द्रको चाहिँ चाहिँ सरकार तपाईँ चाहिँ ढलेपछि प्रदेश तपाईँ पर्छ महाभारत छ लडाइँ तपाईँ चाहिँ प्रदेश सरकार पनि ढाल्नको लागि। त्यसो भएर यसमा ओलीजीले चाहिँ अब कति बुझ्नुभएको छ उहाँलाई तपाईँ यही संसद तपाईँ चाहिँ संसद तपाईँको चाहिँ विघटन गर्ने बेला सम्बन्ध हो ओलीलाई उचाल्ने उनीहरू जे भए नि यिनीहरूले नाम त तपाईँको चाहिँ समाजवादी काम नगरे पनि अरू शासकको भन्दा चरित्रमा कुनै भिन्नता नभए पनि यिनले नाम त अहिले पनि कम्ती राखेका छन् नि। त्यसो हुनाले भारतीय शासकहरूलाई त्यो नाम मन पर्दैन, अमेरिकनहरूलाई पनि मन पर्दैन, यहाँका दक्षिणपन्थीहरूलाई पनि त्यो नाम मन पर्दैन। त्यसो भएर यिनीहरूको जो लडाइँ छ यो लडाइँबाट तपाईँको चाहिँ नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खेल्ने तपाईँको चाहिँ भारतीय साम्राज्यवादको जो योजना छ, अमेरिकालाई अहिले यो संसद किन चाहियो भन्नुहुन्छ? एमसिसी पास गराउनलाई ओलीले पोहोरै तपाईँको चाहिँ संसदमा त्यो दर्ता भएन भनेर तपाईँको चाहिँ मोहराको चाहिँ आलोचना गरेका छन्। कान्तिपुर पत्रिकामा अन्तर्वार्ती दिएका छन् त्यो एमसिसी पास हुनुपर्छ भनेर ओलीले भन्नुहुन्न। एमसिसी यो तपाईँको चाहिँ देशमा अरबौँ रुपियाँ भ्रष्टाचार हुन्छ, अरबौँ रुपियाँ हिनाबिना हुन्छ, त्यसको खोजी गर्न पर्दैन। ल भन्नुहोस् त्यसको खोजी गर्ने हिसाबले अमेरिका के केही बजार तपाईँको न्युयोर्क हेरेँ नि त मैले, जुन दोकानमा जानुहुन्छ चाइनिज माल छ हेर्नु, मुटु खाएको छ अमेरिकनहरूको तपाईँको चाहिँ यसलाई नसिद्ध्या हाम्रो बजार सिद्ध्या भनेर। त्यसो भएको हुनाले उनीहरूले तपाईँको चाहिँ नेपालमा के रहेछ भन्नुहुन्छ भने यो देशको प्राकृतिक साधन स्रोतमा दाइँ हाल्नको लागि यहाँका राजनेताहरूलाई समात्ने, यहाँका प्रशासनमा बसेका मुख्य मान्छेहरूलाई समात्ने, अनि विभिन्न चाहिँ महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेहरू समात्ने पढ्नु। तपाईँ हामी त देख्दैन, हामीलाई त थाहै हुन्न, हाम्रै मान्छे राष्ट्रपति भएको छन् भन्ने हुन्छ हामीलाई त। ल भन्नु, हाम्रै मान्छे प्रधानमन्त्री भएको छन् भन्ने थाहा हुन्छ हामीलाई त, हाम्रै मान्छे न्यायाधीश छन् त भन्ने हुन्छ हामीलाई।
अक्षय दुर्गय आएमा हाम्रै जस्तो मान्छे हाम्रो टोपी लगाएर बसेका छन् भने त्यो होइन रहेछ भन्छ, त्यो होइन रहेछ भन्छ। साँचो त एकचोटि भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेका थिए नि, साँचो त बाहिरै रहेछ भनेका थिए नि। त्यही साँचोले गर्दा बाबुराम कहाँ गएर मिसिए भन्नुहोस् त अहिले? जसपा जुन जसपाले भारतीय योजना कार्यान्वयन गर्नको लागि सङ्गठित रूपले सङ्घीयता यहाँ भारतले पकायो, अहिले हाम्रो प्रवक्ताले भन्नुभयो नि सङ्घीयता चाहिँ नेपाली जनताले कुहियो सर्को वहाँ बनाइसक्यो थाहा भयो भनेर, उहाँले त्यो शब्द प्रयोग गर्नुभयो। वास्तवमा अहिले त सबैलाई थाहा भयो नि, आठ आठवटा पार्लियामेन्ट तपाईँले कसरी पाल्नुहुन्छ, आठ आठ ठाउँको मन्त्रीमण्डल तपाईँले कसरी चलाउनुहुन्छ? तर यी नेताहरूलाई त्यो मतलब माओवादीको कुरा त म गर्दिनँ हेर्नुहोस्, अहिले पनि मधेसीहरूको कुरा पनि मैले महत्त्व दिन्न। उनीहरूले त तपाईँ चाहिँ जे गर्दा सोरेको भए त्यही गरे। तत्कालीन एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूको मनमा यो सङ्घीयता बोकेर देश पार लाउन सकिन्छ भन्ने छँदै थिएन, छँदै थिएन। तपाईँको चाहिँ नि अब तत्कालीन माओवादीका एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूसित त गणतन्त्र स्थापना गर्ने अभियान म सँगै छु त, तपाईँ चाहिँ एउटै मन्त्रमा हामी बसेका छौँ त, सँगसँगै बस्दा त मनको कुरा थाहा पाइन्छ नि। मैले भने तिमीहरू किन बौलाऊ, गिरिजाप्रसादजीलाई ओलीजी मा सबैलाई भनेको छौँ किन बौलाएको तपाईँहरू, यो मुलुकले सङ्घीयता खान्छ? एउटो चाहिँ संसद चलाउनको लागि एउटो चाहिँ क्याबिनेट चलाउन नसक्ने हामीले सकिन्छ भनेपछि के गर्ने? तपाईँहरूको लाइन त ठिक छ के अरे, हामीले हुन्न भन्न सकिएन। ल हेर्नुहोस् कुरा, यहाँ सम्बन्धित पार्टीका साथीहरू हुनुहोला, म कहाँ गएर तपाईँलाई यो प्रमाणित गर्नुपर्छ? म प्रमाणित गर्छु, म त अहिले पनि जिउँदैछु नि कोरोनाले नखाएर, मैले त देखाएको छु नि। मैले भनेको छु कि तपाईँहरूले तपाईँको चाहिँ के गर्नुभयो यस्तो भनेपछि के गरौँ हुन्न भन्न सकिएन। के रहेछ भन्दाखेरि चाहिँ शक्ति केन्द्रको समर्थन, शक्ति केन्द्रको तपाईँको चाहिँ सहयोग बेगर तपाईँ चुनाव जित्न नसकिँदो रहेछ, सरकारमा बस्न टिक्न नसकिँदो रहेछ, सत्तामा तपाईँ प्रशासनमा बस्न नसकिँदो रहेछ तपाईँ चाहिँ। मेरो यो तितो मैले आफै, म त सत्तामा बसेको मान्छे हो नि, 9 महिना 3 पटक सांसद भएकै मान्छे हो नि म त, तपाईँले सक्नुहुन्न मलाई आफैलाई तपाईँ चाहिँ नि संसदीय समितिमा चाहिँ त्यो संविधानको मस्यौदा समितिमा बसे बेला 81 फोन आयो मोबाइलमा, किन भने त फोन गरे बैठक बसेको थिएन, 0 आवर थियो बैठक नबसे। तपाईँहरूको पार्टी सानो छ, पार्टी चलाउन पैसा पनि छैन, 10 करोड पैसा बुझ्नुहोस्, भोलिदेखि यो सङ्घीयताको विरोध गर्न छोड्नुहोस् हुन्न भनेर ल हेर्नुहोस्। बाबुराम प्रधानमन्त्री छन्, नारायण काजी प्रचण्ड त्यही छन्, अब तपाईँको चाहिँ नि अब रामचन्द्र पौडेल लगायतका तपाईँ चाहिँ प्रधान चाहिँ न्यायाधीश त्यहीँ आएका छन्, प्रशिक्षण दिन आएका, छेउमा माधव कुमार नेपाल हुनुहुन्थ्यो, मैले तपाईँको सङ्घीयताले के भन्छ ल सुन्नुहोस् त भनेर माधवलाई दिएँ मेरो मोबाइल, तर तपाईँ चुप लगाएर सुन्नु होला नि, तपाईँ बोलेपछि उसले काट्छ भनेपछि माधवले सुनिराखे, उसले धेरै लेक्चर गरेर चित्रबहादुर उहाँले माधवको हातबाट झलनास्तीले खोज्नुभयो र फेरि झलनास्ति सुन्नुभयो, झलनास्तीलाई चित्रबहादुर उहाँले उसले लेक्चर दिएको छ सङ्घीयताको बारेमा, अनि माधवजीले झलनास्तको हातबाट खोसेपछि सबैले सुनिदिए अरे त्यो 10 करोड रुपियाँ फलानालाई कसरी दिन्छौ भनेपछि माधवजीलाई त 50 करोड दिन्छौँ, 10 को के कुरा भन्थ्यो हेर्नुहोस् त। तपाईँहरूले थाहा पाउनुहुन्थ्यो राजनीतिमा भ्रष्टाचार गरेर चित्रबहादुरले भन्नुहुन्थ्यो मैले गोडा दुई घर ल्याएर काठमाडौँ त्यो पैसा खुसुक्क बुझ्यो, हाम्रो पार्टी अन्त खलबल हुन्थ्यो होला केही न केही ल हेर्नुहोस् है। त्यसो हुनाले तपाईँ चाहिँ नि राम्रो कमाइ गर्नुको लागि, राम्रो तपाईँ चाहिँ जिन्दगी बिताउनुको लागि तपाईँको चाहिँ नि विशुद्ध राष्ट्र र जनताको राजनीति गरेर त हुने रहन्छ यहाँ तपाईँ चाहिँ। त्यस हुनाले विदेशीहरूले त्यो कुरा बुझेका छन्,